नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी थेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। कसको नेतृत्वमा कस्तो सरकार भन्ने अझै अस्पष्ट। एमालेलाई देखाएर कांग्रेस माओवादी बार्गेनिङ बढाउँदै शेखर कांग्रेस संसदीय दलमा आफै भिड्ने तयारीमा। उपभोक्ताको भान्सा अचाक्ली महँगो। वर्षेनी मूल्य वृद्धिको मारमा उपभोक्ता। नागरिकको ढाड सेकिँदा पनि नियमनकारी निकाय मुखदर्शक। बजारमा बिचौलियाकै दादागिरी। नेपालमा मृगौला रोगीको समस्या जटिल बन्दै। डायलिसिस निशुल्क भनिए पनि खर्च जोहो गर्न घरबार बेच्नुपर्ने स्थिति। प्रत्येक वर्ष 3000 को प्रत्यारोपण गर्नुपर्ने बाध्यता। मलेसियाको शिविरमा पहिरो खस्दा कम्तीमा 19 जनाको मृत्यु। फ्रान्सको लियोनमा आग लागे हुँदा 5 बालबालिका सहित 10 जनाको मृत्यु। र पहिलो टेस्ट खेलमा घरेलु टोली बंगलादेश विरुद्ध भारतले दियो 513 रनको विशाल लक्ष्य। चेतेश्वर पुजारा र शुभमन गिलको शतक। प्राइम न्यूज अब विस्तारमा। सरकारको नेतृत्वमा प्रमुख दलका आफ्नै दाबी रहे पनि नेपाली कांग्रेसको बलियो दावेदारी देखिन्छ। कांग्रेसमा पनि अङ्कगणितको हिसाबले सभापति शेरबहादुर देउबा अरूभन्दा सहज अवस्थामा देखिन्छ। तर कांग्रेसभित्र पनि देउबालाई कडा चुनौती पेश गर्ने कमी भने छैन। एक रिपोर्ट। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको दौडमा छन्। उनले आफूलाई कांग्रेस संसदीय दलको नेतामा सहयोग गर्न प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबालाई समेत अनुरोध गरिसकेका छन्। पौडेलको यस्तो प्रस्ताव आएपछि देउबाले यो विषयमा पछि कुरा गरौँला भनेर टारेका थिए। अहिले अप्ठ्यारो समय रहेको दाबी गर्ने पौडेल कांग्रेस एकताबद्ध भएर जानुपर्ने तर्क गर्छन्। संसदीय दलको नेतामा आफ्नो नाममा सहमति जुटाउन दौडधुपमा रहेका पौडेल चुनावमा जान नहुने बताउँछन्। एकताबद्ध भएर जानुपर्छ। परिस्थिति अप्ठ्यारो छ। यो बेलामा कांग्रेसभित्र विभाजन हुन हुँदैन, यो मतदान हुन हुँदैन। आफ्नो नाममा सहमति बन्न सक्ने विश्वासले उनले सहमतिको कुरा गरे पनि उनको नाममा सहमति बन्ने सम्भावना भने निकै कम छ। देउबा प्रधानमन्त्री दौडमा निकै अगाडि पुगिसकेका छन् भने शेखर गगन समूहले पौडेललाई स्वीकार गर्ने अवस्था छैन। नेकपा एमाले ओलीको नेतृत्वमा सरकार बनाउन प्रयास गरिरहेको र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जुनसुकै मूल्यमा प्रधानमन्त्री बनी छाड्ने कोसिस गरिरहेको अवस्थामा देउबा निकट कांग्रेस नेता विमलेन्द्र निधि भने कांग्रेसको नेतृत्वमा सरकार बन्ने दावी गर्छन्। अबको बाटो भनेको नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार निर्माण गर्ने। यसै पनि अङ्कगणितीय हिसाबले सुविधाजनक अवस्थामा रहेका देउबालाई उनको समूहबाट कसैले चुनौती पेश गर्ने आँट गरेको छैन। तर तुलनात्मक रूपले कमजोर रहेको शेखर गगन समूह विभाजित छ। कांग्रेसले जितेका 89 सिट मध्ये देउबा समूहका 55 र गगन शेखर समूहका 34 जना सांसद छन्, जसमध्ये देउबा समूहमा 33 जना प्रत्यक्ष र 22 जना समानुपातिक सांसद छन् भने गगन शेखर समूहमा 24 जना प्रत्यक्षबाट निर्वाचित सांसद छन् भने 10 जना समानुपातिक सांसद। यस्तो प्रतिकूल अवस्थामा पनि शेखर गगन समूह विभाजित अवस्थामा छ। समूहका नेता शेखर कोइराला र महामन्त्री गगन थापा संसदीय दलको नेता बन्ने तयारीमा छन्। तर शेखर र गगनको बीचमा सहमति बन्नेमा यो समूहका नेताहरू विश्वस्त छन्। अब पार्टीहरूभित्र लाइक माइन्डेड साथीहरूको बिचमा छलफल हुनु स्वाभाविक हो। पार्टीभित्र पनि भइरहेछन्, समूहभित्र पनि भइरहेछन्। त्यो कुरो तपाईँले भन्ने कुरो सत्य हो। विभिन्न चरणमा कुराकानीहरू भइरहेका छन्। तर जुन किसिमले कुरा बाहिर आएको छ त्यसमा सत्यता छैन। शेखर दाको र गगनजीको बिचमा कुनै त्यस्तो खालको अप्ठ्यारो पनि देख्दैनौँ हामी। उसको नाममा सहमति हुने सम्भावना बढी देख्नु होइन, त्यो त मैले भन्न सक्दिनँ। उहाँहरू दुईटै नेता हो। शेखर दा हाम्रो टिमको नेता हो, होइन, हाम्रो विचार समूहको नेतृत्व गर्नुहुन्छ। गगनजी हाम्रो महामन्त्री हो, उहाँ पनि हाम्रो टिमको नेता हो, होइन। हामीहरूले अब उहाँहरूमध्ये एकजना मान्छे तयार हुनुहोस् भनेका छौँ। हामीलाई जो तयार भए पनि केही छैन। प्रधानमन्त्रीमा आकांक्षा राख्ने आधा दर्जन कांग्रेस नेतामध्ये एक हुन् पूर्व महामन्त्री शशाङ्क कोइराला पनि। तर देउबालाई भेटेपछि उनले प्रधानमन्त्रीमा दाबी छाडेका छन्। अहिले उनी पनि देउबा प्रधानमन्त्री बन्नुपर्ने धारणा राख्छन्। स्थायी सरकार भयो भने स्थिरता, राजनीतिक स्थिरता भयो भने मात्रै विकास हुन्छ। अब हामीले विकासकै बाटो लिनुपर्छ। हरेक ठाउँमा विकास विकास विकास। कसको नेतृत्वमा सम्भव छ डाक्टर? अहिले त अब शेरबाजीकै नेतृत्वमा देखिन्छ। गगनलाई पत्याउनु भएन?
होइन नपत्याएको होइन, तर अब कस्तो छ भने यसो हेर्दाखेरि शेरबाजीको पकड धेरै बलियो छ। चुनावअघि प्रधानमन्त्रीमा दाबी गर्दै आएका कोइराला अहिले भने मन्त्रीमा ओर्लेका छन् र उनको पहिलो रोजाइमा परेको छ परराष्ट्र मन्त्रालय। मन्त्रालय जान नजाने होइन, 4 चोटि जितेँ, एकचोटि पनि मन्त्री भएको छुइनँ। इच्छा त रहन्छ नि, तर त्यो पनि परामर्श गरेर म भन्न सक्छु। भने कुन मन्त्रालय सबभन्दा सेफ भनौँ न परराष्ट्र मन्त्रालय हो, जहाँ कन्ट्रोभर्सी हुन सक्ने सम्भावना छैन, त्यो पनि राम्रै मन्त्रालय हो। यसै पनि बलियो अवस्थामा रहेका देउबाको पक्षमा मुख नखोलेका सांसदहरू पनि खुल्न थालेका छन् भने गगनशेखर समूहका नेताहरू अहिले पनि अन्योलमा छन्। चुनावअघि नै प्रधानमन्त्री बन्ने घोषणा गरेका गगन थापा पछि हट्ने सम्भावना निकै कम रहेको अवस्थामा शेखर कोइरालाले पनि 1-2 दिनमै काङ्ग्रेस संसदीय दलको नेतामा आफ्नो उम्मेदवारी घोषणा गर्ने तयारी गरेका छन्। यस्तो अवस्थामा यो समूहमा विभाजन आउने सम्भावना पनि त्यत्तिकै छ। इतर समूह एक ढिक्का हुन नसकेको अवस्थामा देउबालाई संसदीय दलको नेता बन्न झन सहज वातावरण बन्नेमा कुनै दुविधा छैन। प्रतिनिधि सभामा कुनै दलको पनि स्पष्ट बहुमत नभएको अवस्थामा कसको नेतृत्वमा कसको सरकार बन्छ भन्ने प्रश्न छैन। गठबन्धनका दलहरूमा पनि न विश्वास न अविश्वासको स्थिति छ। यस्तो अन्योलपूर्ण अवस्थामा दलहरू आफ्नो हैसियत अनुसार एक अर्का प्रति सक्दो बार्गेनिङ गरिरहेका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले प्रतिनिधि सभाको अन्तिम नतिजा राष्ट्रपति समक्ष पेश गरिसकेको छ। अबको 30 दिनभित्र नयाँ सरकार गठन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। नयाँ सरकार गठनका लागि सत्ता गठबन्धनको दिनहुँ जसो पदीय भागबण्डा गर्न औपचारिक र अनौपचारिक बैठक बसिरहेका छन्। काङ्ग्रेस र माओवादी केन्द्रबीच प्रधानमन्त्री आलोपालो चलाउने सहमति बनेको भए पनि पावर सेयरिङका विषयमा कुरा मिल्न नसक्दा सकस भइरहेको छ। काङ्ग्रेस प्रमुख दल भएको कारण प्रधानमन्त्री र राष्ट्रपति आफ्नो दलले पाउनुपर्ने दाबी गरिरहेको छ। उसले उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका पद अन्य दलले सहमतिको आधारमा लिनुपर्नेमा जोड दिँदै आएको छ। तर माओवादीले भने काङ्ग्रेसले प्रधानमन्त्री लिँदा राष्ट्रपति आफ्नो दललाई र प्रधानमन्त्री माओवादीले लिँदा राष्ट्रपति काङ्ग्रेसले लिनुपर्ने शर्त राखेको छ। पछिल्लो पटक नेकपा एकीकृत समाजवादीले पनि प्रधानमन्त्री राष्ट्रपति काङ्ग्रेस र माओवादीले लिने हो भने सभामुख आफ्नो दलले पाउनुपर्ने अडानमा छ। यसै विषयमा सत्ता गठबन्धनमा बार्गेनिङ चलिरहेको छ। आफूले मागेको पद नदिए एमालेसँग मिल्न सक्ने सन्देश दिनका लागि मङ्सिर 17 गते बसेको माओवादी पदाधिकारी बैठकले सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको थियो। काङ्ग्रेससँग बार्गेनिङ गर्न माओवादीले उक्त निर्णय गरेको त्यति बेलै काङ्ग्रेस नेताहरूले बताएका थिए। काङ्ग्रेसले पनि पहिलो प्राथमिकता सत्ता गठबन्धनलाई दिने, तर कुरा नमिले अन्य दलहरूसँग पनि सहकार्यको ढोका खुला राख्ने नीतिमा छ। हाम्रो पनि ढोका खुला छ नि, माओवादीको मात्रै ढोका के खुला भन्नु पर्ला, ढोका त हाम्रो पनि खुला छ नि। संसदीय राजनीतिमा भएका दलहरूको चाहिँ नि अब विभिन्न राजनीतिक दलहरूसँग सहकार्य गर्ने कुरामा हाम्रो पनि ढोका खुला छ। ढोका हामीले पनि बन्द गरेका छैनौँ। नेकपा माओवादी केन्द्रले संघीयता, गणतन्त्र, समावेशी लगायतको मुद्दा आफ्नो दलले उठाएकाले ती मुद्दा सहज रूपमा कार्यान्वयन गर्न पनि सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी गरेको छ। संघीयता, गणतन्त्र, समावेशी, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता समाजवाद उन्मुखसम्म निर्माण गर्ने अवधारणा त माओवादीले ल्याएको हो नि त। यथास्थितिमा मुलुक बस्नु हुँदैन भने हो नि, पुरानो संसदीय व्यवस्थामा पनि मुलुक अब सम्भव छैन भने हो नि, हामीले नयाँ ढङ्गले अगाडि सारे हो नि त, होइन? यो संसदीय प्रणाली त हो, तर संसदीय प्रणाली पनि परम्परागत संसदीय प्रणाली त होइन। यो त्यसमा परिवर्तनै भएर आएको छ भने माओवादीले राज्यको लिड गर्नु हुँदैन भन्ने पक्ष त होइन। सत्ता गठबन्धनका एकीकृत समाजवादी, लोकसभा लगायत अन्य दलले पनि महत्त्वपूर्ण पद हात पार्न एकले अर्कोसँग लेनदेन, चलखेल, मोलमोलाई सुरु गर्न थालेका छन्। राष्ट्रपति या सभामुख होला नि, अब भन्छ नि गाउँघरमा अंश लाउँदा कान्छाले रोज्ने भने जस्तो हामी आफ्नो भूमिका खेल्छौँ र हाम्रो पार्टीको भूमिका अबको सरकारमा एकदमै निर्णायक प्रकारको भूमिका हुने, महत्त्वपूर्ण राजनीतिक परामर्श गर्नुपर्ने शक्तिको रूपमा भूमिका हुने, अथवा हाम्रो पार्टीलाई निषेध गरेर गठबन्धन राम्ररी चल्न नसक्ने आजको परिस्थिति भएको हुनाले हामीलाई त्यही उचित स्थान गठबन्धनले दिन्छ। कतिपयले सत्ता गठबन्धनमा पदीय भागबण्डा मिलाउन सकस भएको दाबी गर्दै राजनीतिक स्थिरताका लागि एमाले काङ्ग्रेस मिलेर संयुक्त सरकार बनाउनु पर्नेमा तर्क गर्न थालेका छन्।
एमाले पनि यस विषयमा पार्टीभित्र छलफल गर्न बाँकी रहेको बताएको छ। र जुन गठबन्धन गर्न खोजेको थियो यही खालको परिणाम ल्याउन खोजेको थियो, त्यस्तै स्थिति भयो र यसले स्थिरता ल्याउँदैन र नेपाली कांग्रेस र एमालेको बीचमा संयुक्त सरकार निर्माण गर्ने अथवा त्यो चाहिँ एक आपसमा तालमेल गरेर सरकार निर्माण गर्ने भन्ने कुरा चाहिँ आम रूपमा उठिरहेको विषय हो, तर त्यसबारेमा पार्टीभित्र छलफल सुरु भइसकेको छैन। सत्ता गठबन्धन बीच पदीय भागबण्डा मिलाउन सकस भइरहेको बेला एमालेलाई देखाएर सत्ता गठबन्धनका दलले कांग्रेससँग बार्गेनिङ गरिरहेका छन्। पछिल्लो अवस्थामा कांग्रेसले पनि सत्ता गठबन्धन बीच पदीय भागबण्डा नमिले एमालेसँग मिल्न सक्ने संकेत गरेर सहयोगी दललाई दबावमा राख्ने नीतिमा छ। दलहरूले नीति विचार सिद्धान्त भन्दा पनि सत्ता स्वार्थलाई प्राथमिकतामा राखेपछि कुन दल कोसँग मिलेर कसरी सरकार बन्छ भन्ने विषय अझै स्पष्ट छैन। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीको दावेदार रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले बृहत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको भूमिकाले पनि दाहाल प्रधानमन्त्री हुनुपर्ने धारणा राखेका छन्। उनले देशको अभिभावक र संरक्षणकर्ता नै दाहाल भएको बताएका छन्। त्यसैगरी गुरुङले गैर राजनैतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन नहुने बताएका छन्। राष्ट्रियताको रक्षा गर्दै मुलुकको रक्षा विचारले गर्ने र विचारकै आधारमा दलहरू चल्ने भएकाले मुलुकको नेतृत्व गैर राजनीतिक व्यक्तिलाई सुम्पिन नहुने बताएका हुन्। उनले एमालेसँग सरकार गठनका विषयमा कुनै कुरा नभएको स्पष्ट पारेका छन्। बीपी कोइराला नेपाली राजनीतिका शिखर पुरुष हुन्। 2015 सालमा सम्पन्न संसदीय निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेको थियो र बीपी कोइराला प्रधानमन्त्री बनेका थिए। आफ्नो छोटो प्रधानमन्त्रीत्व कालमा कालजयी निर्णय गरेका कोइरालाको सरकारलाई 2017 साल पुस 1 गते तत्कालीन शाही नेपाली सेनाको बलमा राजा महेन्द्रले अपदस्थ गरेका थिए। सोही दिन पुस 1 गतेलाई कालो दिवसका रूपमा मनाइदै आएको छ। एक रिपोर्ट। विक्रम सम्वत 2017 पुस 1 गते पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायती शासन व्यवस्थाको सुरुवात गराएका थिए। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बीपी लगायतका नेतालाई कार्यक्रमबाटै गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरीजलमा बन्दी बनाइएको थियो। सुन्दरीजल स्थित बन्दी गृहमा बीपी लगायतका नेतालाई बन्दी बनाइयो। राजनीतिमा मात्र होइन साहित्यमा समेत उत्तिकै कलम चलाउने कोइरालाले जेल जीवनका क्रममा दर्जन बढी साहित्यिक कृति रचना गराएका थिए। राजनीतिमा मात्र होइन साहित्यमा समेत उत्तिकै कलम चलाउने कोइरालाले जेल जीवनका क्रममा दर्जन बढी साहित्यिक कृति रचना गरेका थिए। दोषी चस्मा, श्वेत भैरवी कथा संग्रह, मोदी आइन, बाबु आमा र छोरा, सुम्निमा, 3 घुम्ती, हिटलर र यहुदी कर्णेलको घोडा कृति रचना गराएका थिए। उनले लेखेको जेल जर्नल नामक दैनिकी विशेष चर्चित छ। विक्रम सम्वत 2033 पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरीजल बन्दी गृहमा थुनेपछि लेखिएको दैनिकीको संग्रह फेरि सुन्दरीजल आफ्नो कथा लगायत रचना 2017 साल पुस 1 गतेको साई कुपछि नै नेपाली साहित्य जगतले पाएको हो। पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन कांग्रेस सभापति कृष्णप्रसाद भट्टराई, सर्वमान्य नेता गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन लगायतलाई सुन्दरीजल बन्दी गृहमा थुनिएको थियो। विक्रम सम्वत 2061 भदौ 24 गते बन्दी गृहलाई बीपी संग्रहालयका रूपमा घोषणा गरिएको छ। संग्रहालयमा बीपी एवं त्यहाँ राखिएका नेताहरूले जीवनमा प्रयोग गरेका महत्त्वपूर्ण चीजबीज प्रदर्शनमा राखिएको छ। तपाईँ हाम्रो भान्सा दिन प्रतिदिन अत्यास लाग्दो तरिकाले महँगो हुँदैछ। 5 वर्षको बजार मूल्यको तुलना गर्ने हो भने महँगीले आकाश छोएको छ, तर जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि हुँदा पनि सरकार एवं सरकारी निकाय कानमा तेल हालेर बसेका छन्। बजारमा बिचौलियाको हालिमुहाली हुँदा पनि राज्य संयन्त्र निरीह छ। एक रिपोर्ट। हामी सबैको भान्सा पछिल्लो 5 वर्षको तुलनामा 3-4 गुणा महँगिएको छ। अवस्था यस्तो आयो, गरिब निमुखा जनताले बिहान साँझ हातमुख जोड्न धौधौ छ। महँगी भयो, भ्रष्टाचार भयो,
अब चाहिँ बजारको महँगी बढेर चाहिँ सर्वसाधारण मान्छेले काम गरेर पनि खान नसक्ने भए, बाँच्न गाह्रो पर्ने भयो। महँगीको बारेमा त कुरा नगर्नुहोस्, यति धेरै महँगी बढेको छ कि हामीले खान नसक्ने भएको छ। बिहान बेलुकाको हामीलाई खाने जुन दैनिकी हुन्छ नि, त्यही पनि चलाउन एकदम धेरै गाह्रो भएको छ। पछिल्लो केही वर्षमा त झन् मूल्य वृद्धि अचाक्ली नै देखिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क भन्छ चालु आर्थिक वर्षको 4 महिनामै वस्तु तथा सेवा क्षेत्रको मूल्य वृद्धि 8.08% बढ्यो। अब हेर्नुहोस् तरकारीको मूल्य 5 वर्ष अगाडि कति थियो र अहिले बढेर कति भयो। लसुन पहिले 140, अहिले 175 रुपियाँ प्रति किलो। अदुवा पहिले 35, अहिले 160 रुपियाँ प्रति किलो। हरियो खुर्सानी पहिले 40, अहिले 80 रुपियाँ प्रति किलो। गोलभेडा पहिले 30, अहिले 70 रुपियाँ प्रति किलो। आलु पहिले 30, अहिले 60 रुपियाँ प्रति किलो। बन्दा पहिले 25, अहिले 40 रुपियाँ प्रति किलो। साग पहिले 30, अहिले 60 रुपियाँ प्रति किलो र फर्सी पहिले 20, अहिले 60 रुपियाँ प्रति किलो। यी त केवल उदाहरण मात्र हुन्। अहिले सबै तरकारीको मूल्य 5 वर्ष अघिको तुलनामा 2-3 गुणा बढेको छ। त्यस्तै फलफुलमा पनि उस्तै मूल्य वृद्धि छ। 5 वर्ष पहिले र अहिलेको मूल्य तुलना हेर्नुहोस्। स्याउ पहिले 100, अहिले 250 रुपियाँ प्रति किलो। केरा पहिले 50, अहिले 130 रुपियाँ दर्जन। अनार पहिले 150, अहिले 300 रुपियाँ प्रति किलो। सुन्तला पहिले 80, अहिले 140 रुपियाँ प्रति किलो। अहिले सबै वस्तु सेवामा महँगी नै महँगी छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि खाद्य तथा पेय पदार्थ समूहमा 15.97%, दुग्ध पदार्थ तथा अन्डामा 9.33% र खाद्य तथा खाद्यजन्य पदार्थमा 9.19% मूल्य वृद्धि भएको पुष्टि गरेको छ। यसरी मूल्य वृद्धि हुनु सरकार र राजनीतिक दलकै कमजोरी भएको कतिपयको आरोप छ। सरकारले आम नागरिकको हितको लागि चाहिँ ध्यान दिनुपर्नेमा पटक्कै ध्यान दिएको देखिएन। नेताहरू उही कालोबजारसँग तपाईँको कुममा कुम जोडेर हिँड्ने, कालोबजारले जे भन्यो त्यही भएर त्यही गरेर हिँड्ने र उनीहरूबाटै चन्दा उठाएर चाहिँ चुनाव लड्न जाने जुन प्रविधि देखिएको त्यो प्रविधि अत्यन्त घातक छ र कुनै पनि दिनमा यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ। बजारमा उत्पादकदेखि उपभोक्तासम्म प्रत्यक्ष रूपमा वस्तु वा सेवा आउन नसक्दा पनि महँगी बढेको देखिन्छ। तर अत्याधिक मुनाफा लिई महँगी बढाउनेलाई अनुगमन गरी कारबाही गर्न सम्बन्धित सरकारवाला निकाय चुकेको छ। उनीहरूको सधैँको जस्तै जवाब छ, हामी न्यूनीकरणका लागि प्रयासरत छौँ। हामीले बजारको तह निर्धारण सम्बन्धी एउटा निर्धारण कसरी गर्ने, अब मूल्यका मापदण्डहरू चाहिँ मूल्य निर्धारणका मापदण्डहरू चाहिँ के हुने भन्ने विषयमा एउटा कार्यदल बनाएर गठन गरेर त्यसको पनि होमवर्क चाहिँ भइरहेको छ। अब मलाई लाग्छ छिटै नै सरकारले अब त्योतर्फ पनि काम गर्ला नै। यता सरकारले पनि मूल्य वृद्धि रोक्न बजारमा हस्तक्षेप गर्न सकेको छैन। हरेक निर्वाचनमा वस्तु सेवाको दरभाउ घट्ने गरे पनि यसपटकको स्थानीय प्रदेश र सङ्घ निर्वाचनमा सरकारले मूल्य वृद्धि घटाउन कुनै चासो देखाएको पाइएन। फलस्वरूप 5 वर्ष अगाडिको हरेक वस्तु सेवाको दरभाउ अहिले दोब्बर तेब्बर नै भएको छ। जनता महँगीले छटपटाउँदा पनि सरकार मुखदर्शक भन्दा आम नागरिकले राज्य भएको अनुभूति नै गर्न पाएका छैनन्। जनता महँगीले छटपटाइरहेका छन् र भन्न बाध्य छन्, सरकार आऊ महँगी घटाऊ र हामीलाई बचाऊ। यस विषयप्रति सरकारले सूक्ष्म दृष्टि लगाउन सकोस्। क्यामेरामा विशाल खड्काका साथमा सुस्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। पछिल्लो समय नेपालमा मृगौला रोगको समस्या जटिल बन्दै गइरहेको छ। मृगौला रोगको उपचार अत्यन्त खर्चिलो र पीडादायक छ। मृगौला रोगीका लागि सरकारले निशुल्क डायलिसिसको व्यवस्था त गरेको छ, तर डायलिसिस गर्दा लाग्ने औषधि र नियमित खानुपर्ने औषधिको खर्च जोहो गर्न धेरैले घरबार समेत सिध्याउनु परेको कहाली लाग्दो अवस्था छ। एक रिपोर्ट। काठमाडौँ मनमैजुकी 34 वर्षीय सुजता कर्मचारीको मृगौला फेल भएपछि अहिले हप्तामा 3 पटक डायलाइसिस गराइरहेकी छिन्। प्रेसरको समस्याबाट पीडित उनको 3 महिना अगाडि मात्रै मृगौला फेल भएको थाहा भएको थियो। अहिले उनले नियमित डायलाइसिस गराइरहेकी छिन्। उनको डायलाइसिस सरकारले भने अनुसार नै निशुल्क भएको छ, तर डायलाइसिस गर्दा लाग्ने अन्य खर्च र औषधिमा प्रति महिना 25,000 देखि 30,000 सम्म खर्च हुन्छ। निकै कष्टको साथ डायलाइसिस गराइरहेको उनको मृगौला प्रत्यारोपण सपना जस्तै बनेको छ। औषधिहरूको त लाग्छ, यहाँ डायलिसिस चाहिँ फ्री छ।
डायलाइसिस त सरकारबाटै फ्री हो होइन हजुर। जस्तै मिनिमम डायलाइसिस फ्री भए पनि तपाईँको खर्च चाहिँ कति लाग्छ? खर्च लाग्छ महिनामा त्यही 25-30 हजार लाग्छ होला औषधि। हजुर, डायलाइसिस फ्री भएर पनि 25-30 हजार लाग्छ? अहिले त अलिक घटेछ, घटेपछि 25-30 हजार लाग्छ औषधि चाहिँ। त्यही हो, अब नहुनेलाई अलिकति सरकारबाट सहुलियत होस्। नेपालमा प्रत्येक वर्ष 3000 जना मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामी थपिन्छन्। नेपालमा 2008बाट मृगौला प्रत्यारोपण सुरु गरिए पनि 14 वर्षको अवधिमा करिब 3000 जनाको मात्रै मृगौला प्रत्यारोपण भएको छ। यसरी प्रत्येक वर्ष प्रत्यारोपण गर्नुपर्ने बिरामी थपिँदै जाँदा बिरामीले डायलाइसिस गरेर जीवन जिउनु परेको छ। डायलाइसिस गर्नुपर्ने बिरामी बढ्दै जाँदा अहिले अस्पतालहरूमा डायलाइसिस गर्न समेत नपाउने अवस्था छ। डायलाइसिस गर्ने सेन्टरहरू भरिभराउ छन्। देशको 2/3 जिल्लामा त डायलाइसिस सेवा नै छैन। निशुल्क सेवा दिने घोषणा गरेको सरकारले न डायलाइसिस सेवा नै दिन सकेको छ न उपचार नै दिन सकेको छ। रोकथाम तथा नियन्त्रणमा पनि प्रभावकारी कदम चाल्न सकेको छैन। यसरी वर्ष्यौनी बिरामीको चाप बढ्दै जाने हो भने आगामी दिनमा अस्पताल र चिकित्सकले धान्नै नसक्ने अवस्था आउन सक्ने भन्दै चिकित्सकले चिन्ता व्यक्त गरेका छन्। ए बाबा, यो रोग किन बढ्यो, यसलाई कसरी रोक्ने, कसरी गर्ने भन्ने बारेमा समसामयिक बहस हुनु पर्दैन के? बहस खालि हामीलाई चुनाव, संविधान, मानव अधिकार मात्रै हो? मान्छेको बाँच्ने अधिकार, रोग लागेपछि बाँच्ने अधिकार हनन चाहिँ कता गयो नि? त्यो बारेमा हामी कुरै गर्दैनौँ। कुनै जिल्लामा डायलाइसिस नै छैन। नागरिकको स्वास्थ्य सम्बन्धी अधिकार सुनिश्चित गर्न सरकार सधैँ असक्षम देखिने गरेको छ। मृगौला रोगका बिरामी र यस्तै अन्य रोगका बिरामीले उपचार नपाउने स्थिति आउँदा समेत उपचार सेवा बढाउने र उपचार सहज बनाउने कुनै योजना ल्याउन सकेको छैन। अब समस्या के छ भन्दाखेरि यो डायलाइसिस सेवा र अङ्ग प्रत्यारोपण सेवा त आफ्नो ठाउँमा छ, क्यू लामो छ, एक्सपान्सन गर्नलाई टाइम लाग्छ, त्यसमा कस्ट पनि लाग्छ। तर प्रिभेन्सन इज बेटर देन क्योर, जुन पहिलादेखि हामी भनिरहेको छौँ नि, प्रिभेन्सनमा हामीले अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ किन द्याट इज भेरी इजी एन्ड द्याट इज लेस एक्सपेन्सिभ। एक्सपेन्सिभै छैन भने पनि हुन्छ। अब यो किडनी बिग्रिने मेन 2-4वटा कुरा छ, प्रेसर, सुगर, जथाभावी औषधिको सेवन, अनि त्यसपछि जडीबुटीहरू के कुराहरू, त्यसपछि इन्फेक्सनहरू हुन्छ, त्यसपछि अन्य कुराहरू हुन्छ। त मेजर भन्ने हो भने प्रेसर र सुगरै हो। र प्रेसर र सुगर किन हुन्छ भन्दाखेरि लाइफस्टाइल डिजिज हो यो। उच्च रक्तचाप, मधुमेह, वंशाणुगत रोग र बिग्रतो जीवनशैली, कम पानी पिउँदा, दुखाइ कम गर्ने औषधिहरू धेरै प्रयोग गर्दा, शारीरिक व्यायाम नगर्दा र अस्वस्थकर खानेकुरा खाँदा मृगौलामा रोग लाग्ने गर्छ। यी सम्पूर्ण कुरालाई ध्यान दिने हो भने मृगौला बचाउन सकिने चिकित्सक बताउँछन्। नागरिकले पनि आफ्नो स्वास्थ्यमा आफै ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सृजना कार्की, काठमाडौँ। काठमाडौँ उपत्यकाका 2 महानगरका जनप्रतिनिधिहरूले हरेक चुनाव अघि र चुनावपछि काठमाडौँमा मोनोरेल र मेट्रो रेलको सपना बाँड्छन्। तर रेलको विषयमा आर्थिक स्रोत सुनिश्चित कसरी गर्ने, सम्भाव्यता अध्ययन कसरी गर्ने कि नगर्ने लगायतका केही काम नै हुँदैनन्। काठमाडौँ महानगरले वार्षिक उत्सव मनाउँदै गर्दा फेरि राजधानीमा रेलको विषय उठेको छ। एक रिपोर्ट। मङ्सिर 4 गतिको चुनाव अघि सबैजसो राजनीतिक दलले रेल चलाउने बाचा दोहोर्याए। 2074 को चुनावमा पनि रेलको कुरा निकै चर्चित बनेको थियो। 2074 का स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर उम्मेद्वारहरूले मोनोरेल र मेट्रो रेल चलाउने बाचा गरेका थिए। त्यतिबेला चुनाव जितेर आएका विद्यासुन्दर साक्यले त आफ्नै कार्यकालमा रेल चल्ने दाबी पनि गरे। तर ती बाचा केवल हावादारी गफ मात्र भए। अहिले फेरि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले काठमाडौँ महानगरपालिकाको वार्षिक उत्सवमा 2 महानगरले मेट्रो रेल चलाउनु पर्ने भन्दै यसरी मुख खोलेका छन्। हामीले अब यहाँ चाहिँ एक किसिमको मेट्रो अथवा एउटा EBPS अथवा यो चाहिँ हामीले चाहिँ एउटा र्यापिड बस ट्रान्जिट सिस्टमको चाहिँ व्यवस्थापन गर्न अति अनिवार्य भइसकेको छ। उपत्यकामा बढ्दो शहरीकरण, बढ्दो जनसङ्ख्या, सडकमा सवारी साधनको चाप लगायतका कारण पनि रेलको आवश्यकता महसुस भएको छ।
तर कुनै योजना नहुँदा जनप्रतिनिधिले बोलेका कुरा चुनावी एजेन्डा बाहेक केही बन्न सकेको छैन। शहरमा सडक फ्राकिलो बनाउने, साइकल लेन राख्ने, फ्लाइओभर बनाउने लगायतका काममा महानगरहरू अगाडि बढे पनि मेट्रो रेलको विषयमा महानगरहरूले गफ बाहेक केही गरेका छैनन्। पूर्वाधारविद डाक्टर राजेन्द्र अधिकारीका अनुसार विकासको निश्चित योजना बनाएर अगाडि बढ्नुभन्दा पनि हावादारी गफ गर्ने गरेका कारण रेल सपना तुहिरहेका छन्। मेट्रो चलाउन सम्भव नभएको त भन्न अहिले सकिने अवस्था होइन। जुन हिसाबको हाम्रो चाहिँ मतलब यो बढेको छ, जनसङ्ख्याको चाप बढेको छ र यातायात उपयोग गर्नुपर्ने चाप बढेको छ, त्यो हिसाबले अब मेट्रोको सम्भाव्यता खोज्नुपर्ने बेला भएकै हो होइन। तर अब चुनावको बेलामा चाहिँ यो सबै सम्भावना भएका कुराहरूको बारेमा बढी चर्चा गर्ने र भोट पाइन्छ भनेर भोटमुखी कुरा भयो हाम्रो। त्यसो त उपत्यकामा रेल चलाउने विषय सामान्य होइन। ठूलो आर्थिक जोहो गर्नुपरेका कारण पनि भने जसरी रेलको योजना अगाडि बढेको छैन। मेट्रो रेल चलाउँदा त्यसले देशकै आर्थिक विकासमा पनि टेवा पुग्ने भएकाले दीर्घकालीन योजना बनाएर रेलको काम अगाडि बढाउनु पर्ने पूर्वाधारविदको तर्क छ। आर्थिक स्रोत ठूलो जरुरत भए पनि उपत्यकामा रेल चलाउन असम्भव भने नभएको उनीहरूको तर्क छ। होइन, मेट्रो कल्चरले एउटा विकासको नयाँ ढोका, नयाँ सम्भावना खोल्छ। त्यसको बाटोमा जान चाहिँ हामीले जरुरी छ। त्यसलाई लाग्ने बजेटको हिसाबमा हामीले बजेट कसरी योजना गर्ने त भन्ने कुरा चाहिँ, योजना कति वर्षमा सक्ने भन्ने कुरा चाहिँ बसेर हामीले अलि राम्रोसँग गृह कार्य गर्नुपर्छ। अहिले खालि मतलब बोल्नको लागि बोल्ने कुराहरू मात्रै भइरहेको थियो। त्यसो त उपत्यकामा रेलको विषय अध्ययनै नभएको भने होइनन्। सिमेक्स कम्पनीले यस विषयमा अध्ययन पनि गरेको थियो। त्यसपछि महानगर तथा सरकारको तर्फबाट कुनै पहल भने भएन। अझै मोनोरेल कि मेट्रो रेल चलाउने विषयमा पनि स्पष्ट नभएका कारण यस्ता योजना खाली कागजमा मात्र सीमित हुने गरेका छन्। नेपाली सेना र भारतीय सेना संलग्न संयुक्त सैन्य अभ्यास रूपन्देहीको चालझण्डीमा शुक्रबारदेखि सुरु भएको छ। सूर्यकिरण सैन्य अभ्यासको 16औं संस्करण मध्ये पश्चिम प्रेतना हेडक्वार्टरका प्रेतनापति उपरथी एम प्रसाद ढकालले एक विशेष कार्यक्रमबीच शुभारम्भ गरेका छन्। विपद व्यवस्थापनको समयमा उद्धार र स्वास्थ्य उपचार लगायत प्रति विद्रोह तथा प्रति आतंकवाद जस्ता विषयहरू समावेश गरी सैन्य अभ्यास शुरू भएको हो। अभ्यासमा नेपाली सेनाबाट प्रमुख सेनानी विमल कुमार वाग्लेको नेतृत्वमा 334 सेना र भारतीय सेनाबाट कर्णेल हिमांशु बहुगुणाको नेतृत्वमा 334 सेना सहभागी छन्। संयुक्त अभ्यास आगामी पुष 14 गतेसम्म चल्नेछ। यसअघि नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सूर्यकिरणको 15औं संस्करण भारतको पिथौरागढमा सम्पन्न भएको थियो। 2067 सालबाट नेपाल र भारतमा वार्षिक रूपमा आलोपालो गरी सञ्चालन हुँदै आएको संयुक्त अभ्यास हालसम्म दुवै देशमा 15 पटक सञ्चालन भइसकेको छ। संयुक्त सैन्य अभ्यासमा फौजहरूले प्रति विद्रोह तथा प्रति आतंकवाद लगायत जंगलमा गर्नुपर्ने युद्ध कला र विपद व्यवस्थापन सम्बन्धी सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा सिकाइन्छ। यस अभ्यासमा नेपाली सेना र भारतीय सेनाको सैद्धान्तिक, व्यावहारिक र विशेष अनुभवहरूको आदान प्रदान हुने नेपाली सेनाले जनाएको छ। अभ्यासले दुई देशबीचको मैत्रीपूर्ण पारस्परिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने र दुवै देशका सेनाबीच आपसी समझदारीमा अभिवृद्धि हुने विश्वास नेपाली सेनाले लिएको छ। काठमाडौँको बागमती सभ्यता संरक्षण गर्न अनधिकृत बस्ती हटाउनु पर्ने भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले हस्ताक्षर अभियान सुरु गरेको छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने र विश्व सम्पदा सूचीमा रहेको पर्यटकीय नगरी काठमाडौँको सभ्यता संरक्षण गर्न अनधिकृत बस्ती हटाउनु पर्ने भन्दै समितिले काठमाडौँको बसन्तपुरबाट हस्ताक्षर अभियान सुरु गरेको हो। समितिले सही सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने माग राखेका छन्। कृषि तथा पशु क्षेत्रको विकास, प्रवर्धन र रूपान्तरण गरी देशलाई आर्थिक रूपमा समृद्ध बनाउन अहोरात्र खट्ने पारा भेटेनेरियनहरूको साझा संस्था नेपाल पारा भेटेनरी एन्ड लाइफ स्टक एसोसिएसनको केन्द्रीय कार्यालय निर्माण अभियान सुरु भएको छ। नेपाल पारा भेटेनरी एन्ड लाइफ स्टक एसोसिएसनले आज एक कार्यक्रम गर्दै केन्द्रीय कार्यालय भवन निर्माण गर्न 10,000 अभियान सुरु गरेको हो। यस अभियान अन्तर्गत प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले 10,000 रुपैयाँ सहयोग गरेर अभियानको सुरुवात गरेका हुन्। अभियान सुरु गर्दै धमलाले सबैलाई
कृषि क्षेत्रमा लाग्न आग्रह गरे। नेपाल कृषि प्रधान देश भएकाले सबैले कृषिमा प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। गर्नुपर्ने बाध्यता र आवश्यकता छ र पशुपालन गर्ने मान्छे मात्रै सफल पनि हुन्छ। कृषि प्रधान देश नेपालका हामी नागरिक, हामीले पशुपालन गर्न सकेनौँ भने रामप्रसाद नेताजी हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। त्यस्तै एसोसिएसनका अध्यक्ष रामप्रसाद मेहताले किसानसँग जोडिएका समस्यालाई समाधान गर्ने बताए। यस क्षेत्रमा काम गर्ने प्राविधिकहरूलाई व्यवस्थित गर्ने र कानुन सम्मत बनाउने उद्देश्यले भवन निर्माण अभियान सुरु गरेको काम गर्ने प्राविधिक जनशक्तिहरूलाई कानुनी दायरामा ल्याउने, कानुनी मान्यता दिलाउने र परिषद भित्र चाहिँ ल्याउनु पर्छ भनेर तपाईहरुलाई थाहै छ। हामी लामो सङ्घर्ष लगभग 23-24 वर्षदेखि यो अभियानलाई अगाडि बढायौं। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनासँगै 2047 सालमा यस एसोसिएसनको स्थापना भएको हो। एसोसिएसनले काठमाडौँमा मात्र नभई विभिन्न जिल्लाका सदस्यहरूसँग समन्वय गरी भवन निर्माण गर्न लागेको हो। अब बिजनेस न्यूज। नेपाली शेयर बजारमा भित्री कारोबारको पर्दाफास भएको छ। हजारौं किता शेयर अवैधानिक तरिकाले किनबेच गरेर अर्बौं रकम बराबरको चलखेल गरेको भन्दै नेपाली शेयर बजारका दुई हस्ती ज्ञानेन्द्रलाल प्रधान र गुरुप्रसाद नेउपानेलाई धितोपत्र बोर्डले कारबाही गरेको छ। एक रिपोर्ट। नेपाली शेयर बजारका दुई हस्ती ज्ञानेन्द्रलाल प्रधान र गुरुप्रसाद नेउपानेले बजारमा अवैध कारोबार गरेर करोडौं रकम बराबरको शेयर खरिद बिक्री गरेको खुलेको छ। रिडी पावर कम्पनीको सञ्चालक समितिको अध्यक्ष भएका बखत नेउपानेले र नेपाल हाइड्रो डेभलपर्स कम्पनीको अध्यक्ष भएका बखत प्रधानले अवैध शेयर कारोबार गरेको नेपाल धितोपत्र बोर्डको ठहर छ। प्रधान करिब 1 वर्ष अघिसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको नेपाल हाइड्रो डेभलपर लिमिटेडका अध्यक्ष थिए। अध्यक्ष प्रधानले आफू अध्यक्ष भएको समयमा त्यही कम्पनी अर्थात् नेपाल हाइड्रो डेभलपर लिमिटेडको शेयर बिक्री गरेको र शेयर बजारको मूल्य तलमाथि बनाउन खोजेको आरोप छ। उनले आफ्नो अवैध कारोबार लुकाउन श्रीमती विमला श्रेष्ठ प्रधान, छोरा चेतन प्रधान र छोरी निविता प्रधानका नाममा रहेको अर्बौंको शेयर बेचेका थिए। त्यो पनि उनी अध्यक्ष भएको कम्पनीको, जसले त्यो समयमा नेपाल हाइड्रो डेभलपरको शेयर मूल्यमा समेत प्रभाव परेको थियो। धितोपत्र बोर्डको सञ्चालक समितिले नेउपाने र प्रधान दुवैलाई कारबाही प्रक्रिया अघि बढाउने निर्णय समेत गरेको छ। आफू सञ्चालक समितिमा रहेकै अवस्थामा शेयर कारोबार गरेको बारे बोर्डले गरेको अध्ययनमा नेउपाने र प्रधान दोषी भेटिएका हुन्। दुवैले कानुन विपरीत शेयर कारोबार गरेको भन्दै बोर्डको विभागीय स्तरबाट हदैसम्मको कारबाही गर्ने सिफारिस भएको थियो। त्यस लगत्तै बसेको सञ्चालक समितिको बैठकले स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अघि बढाएको छ। उहाँहरूको गरेको कारोबारलाई नियमको उल्लङ्घन गरेको हैन भन्ने चाहिँ प्रतिवेदनबाट आए अनुरूप विभागीय सिफारिस अनुसार चाहिँ सञ्चालक समितिले उपयुक्त निर्णय गरेको छ। कारबाहीको प्रक्रिया नियम कानुन अनुसार, ऐन र हाम्रो नियमावली अनुसार कार्यविधि जे बनेको छ, त्यो स्टाब्लिस कार्यविधि छ, त्यही अनुसार नै अगाडि बढ्छ। सञ्चालक समितिमा रहँदा वा सञ्चालक समिति छोडेको 1 वर्षभित्र आफू वा एका घरको व्यक्तिले सम्बन्धित कम्पनीको शेयर कारोबार गर्न नपाउने व्यवस्था छ। तर आफू सञ्चालक समिति अध्यक्ष वा सञ्चालक समिति सदस्य हुँदाहुँदै र पद छाड्न साथ शेयर कारोबार गरेको भेटिएको बोर्डको अनुसन्धानबाट देखिएको छ। प्रधानले कम्पनीको अध्यक्ष पद छाड्न साथ नियम विपरीत श्रीमती, छोरा र छोरीको नाममा रहेको 6 करोड रुपियाँ भन्दा बढी मूल्यको शेयर बिक्री गरेका थिए। रिडी पावरका अध्यक्ष रहँदा नेउपानेले 19 चैत 2077 देखि 4 भदौ 2078 सम्म रिडी हाइड्रो पावरको 28,953 किता शेयर किनेर 39,223 किता शेयर बेचेका थिए। बोर्डले नेउपाने आफैले र उनको परिवारका सदस्यले उक्त कम्पनीको शेयर दोस्रो बजारमा कानुन विपरीत बेचेको भन्दै 6 पुस 2078 मा नै कारबाही सिफारिस प्रतिवेदन बुझाएको थियो। प्रधान र नेउपानेलाई धितोपत्र ऐनको दफा 101 अनुसार कारबाही प्रक्रिया अघि बढाइएको छ। स्पष्टीकरण लिएपछि धितोपत्र ऐन अनुसार कानुन विपरीतको कारोबार गरेको आधारमा जरिवाना हुनेछ। शेयर त तपाईँको ट्रान्जेक्सन भइसकेको हुन्छ, त्यसमा शेयर गर्ने मान्छेलाई ऐन अनुसार कारबाही हुन्छ। दुईटा कारबाहीको प्रक्रिया हुन्छ। एउटा चाहिँ उहाँहरूको नियम उल्लङ्घन गरेको अनुसारले धितोपत्र ऐनको 101 को दफा 7 चाहिँ आकर्षण हुन्छ। त्यस अन्तर्गत मौद्रिक जरिवाना र 10 वर्षको सञ्चालक समितिमा अन्य कुनै पनि लिस्टेड कम्पनीमा बस्न नपाइने भन्ने बन्देज लगाइन्छ। त्यति मात्र होइन, उनीहरूले धितोपत्रको भित्री कारोबार इन्साइडर ट्रेडिङ गरे नगरेको विषयमा पनि बोर्डले अनुसन्धान अघि बढाएको छ। त्यसका लागि तहकिकात अधिकृत समेत तोकेर 45 दिनभित्र प्रतिवेदन दिन भनिएको छ।
सूचना चुहाएर कारोबार गरेको पुष्टि भएमा दुवैलाई जरिवाना सहित कारबाही हुन सक्छ भने 10 वर्षसम्म पब्लिक कम्पनीको सञ्चालक बन्न नपाउनेसम्मको कारबाही हुन सक्ने कानुनी व्यवस्था छ। रोजगारी सिर्जना र व्यावसायिक सफलताका लागि महिला चेम्बरले उद्यमी महिलाका लागि सूचना प्रविधि सम्बन्धी तालिम दिने भएको छ। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा महिला चेम्बरले मुलुकभरका उद्यमी महिलालाई 1 वर्षे सूचना प्रविधि सम्बन्धी तालिम दिन लागेको हो। शुक्रबार काठमाडौँमा तालिम सम्बन्धी सम्झौता पत्रमा महिला चेम्बरकी सचिव लेमा अधिकारी र फाउन्डेसनका अध्यक्ष पंकज जलानले हस्ताक्षर गरेका हुन्। तालिममा महिला चेम्बरको समन्वयमा स्थानीय तह, प्रदेश र केन्द्रीय स्तरबाटै उद्यमी महिला छनौट हुने चेम्बरले जनाएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सूचना प्रविधिको विकास तीव्र गतिमा अघि बढिरहेका सन्दर्भमा उद्यमी महिलालाई दिइने तालिम महत्त्वपूर्ण भएको बताए। चेम्बर अफ कमर्सको तर्फ प्लेसमेन्टबाट पनि हामीसँग त आबद्ध थुप्रै उद्योगी व्यवसायहरू नै हुनेछ भन्दाखेरि उहाँले ट्रेनिङ प्राप्त गरिसकेपछि हामीलाई चाहिँ उहाँले इन्टर्नसिप दिलाउने काममा पनि हामी चेम्बरले चाहिँ साथ सहयोग गर्नेछ भन्ने म कुरा राख्न चाहन्छु। त्यस्तै महिला चेम्बरकी सचिव अधिकारीले सूचना प्रविधिका माध्यमबाट महिलाहरूलाई दक्ष बनाउनका लागि सम्झौता गरिएको बताइन्। हामीले चाहिँ यो काठमाडौँमा मात्र नभई चाहिँ देशैभरि जहाँ जहाँ चेम्बरको सञ्जाल छ, जहाँ जहाँ चेम्बरको चाहिँ च्याप्टरहरू छ, हाम्रो जिल्लैभरि चाहिँ नेपालको अधिराज्यभरि नै चेम्बरको सञ्जाल छ र महिला चेम्बर पनि हामीले विभिन्न ठाउँमा चाहिँ च्याप्टर खोलेका छौँ र सबै ठाउँमा चाहिँ यो आइटीमा चाहिँ महिला एन्टरप्रेन्योरसिपलाई कसरी धेरैभन्दा धेरै महिला एन्टरप्रेन्योरलाई चाहिँ यस किसिमबाट हामीले लाभान्वित गर्न सकौँ भन्ने हाम्रो मूल उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। उद्यमी महिलाका लागि सञ्चार क्षमता, बजार प्रवर्धन, वेबसाइट डिजाइन लगायत विषयमा तालिम दिने महिला चेम्बरले जनाएको छ। तालिम पुस 15 गतेदेखि सुरु हुने बताइएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कसको नेतृत्वमा कस्तो सरकार बन्ने भन्ने अझै अस्पष्ट। एमालेलाई देखाएर कांग्रेस माओवादी बार्गेनिङ बढाउँदै शेखर कांग्रेस संसदीय दलमा आफै भिड्ने तयारीमा। उपभोक्ताको भान्सा अचाक्ली महँगो, वर्षेनी मूल्यवृद्धिको मारमा उपभोक्ता। नागरिकको ढाड सेकिँदा पनि नियमकारी निकाय मुखदर्शक, बजारमा बिचौलियाकै दादागिरी। नेपालमा मृगौला रोगीको समस्या जटिल बन्दै, डायलासिस निशुल्क भनिए पनि खर्च जोहो गर्न घरबार बेच्नुपर्ने स्थिति। प्रत्येक वर्ष 3000 को प्रत्यारोपण गर्नुपर्ने बाध्यता। मलेसियाको शिविरमा पहिरो खस्दा कम्तीमा 19 जनाको मृत्यु। फ्रान्सको लियोनमा आगलागी हुँदा 5 बालबालिका सहित 10 जनाको मृत्यु। र पहिलो टेस्ट खेलमा घरेलु टोली बंगलादेश विरुद्ध भारतले दियो 513 रनको विशाल लक्ष्य। चेतेश्वर पुजारा र शुभमन गिलको शतक। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्, जीसी धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।